त्यो केटासँग सरिताको कुनै पनि नराम्रो सम्बन्ध छैन। तपाईँहरू यो कुरा बुझिराख्नुहोस्। मैले तिमीले कति नराम्रो सोचे। समाजमा बसिसके पछाडि सबैजना मिलेर बस्न सक्नुपर्छ। आफू बसेको ठाउँ सफा राख्नुपर्छ। देख्यौ त देवीले भनेको कति चाँचो रहेछ। बाटो घाटो कति सफा भयो। खै कसको पनि पेट बोकेर यत्रो दिनसम्म हराएकी मान्छे आज घरभित्र पस्दा पनि तपाईँ त केही बोल्नु भएन। जुन दिन यो बेजतीहरू यो घर छोडेर जान्छन् नि तपाईँ एक्लै हुनुहुन्छ त्यो दिन मात्रै आउँछु, बुझ्नुभयो? म चाहिँ घर छोडेर यता आइहालेँ। उता घरमा सासूले मेरो बुढोलाई मोहनी मन्त्र गरेर सीता फर्केर आई भने नराखै भनेर कतै फकाउँदै पो छन् कि। बुहारी भनेको त मेरो जस्तो पो हुनुपर्छ त है। कति सुबासिले छिन्, कति सहनशीलता छिन् होइन। तर बहिनीले गल्ती गरेपछि समाजमा नराम्रो छाप परेको छ। इज्जत गयो, समाजले राम्रो सोचेन, त्यसैले अब म त्यसको बिहा गर्न सक्दिनँ। तिमीहरूलाई थाहा छ आज गाउँमा गुम्बा दादा आउँदै हुनुहुन्छ अरे। वा, गुम्बा दादा आउँदै हुनुहुन्छ अरे। हो, मैले त्यही सुनेको होइन होला। के को नहुनु, आउने कुरा सत्य हो। अनि गुम्बा दादा त जेल पर्नु भएको थियो त। गुम्बा दादा जेलबाट छुट्नु भएर त आउँदै हुनुहुन्छ। अहिलेसम्म गाउँमा कसैसँग नडराई बस्नु परेको थियो, कसैको अन्डर र हैकम चल्दैन थियो। अब गुम्बा दादा आएपछि डराउनु पर्ने भयो। अब गुम्बा दादाको अन्डरमा बस्नु परेन त, उहाँले भनेको मानेन भने सिध्याइ दिइहाल्छन्। अब जेल आउने जानेको त टुङ्गै भएन नि। जतिखेर पनि आउन सक्छन्, जतिखेर पनि जान सक्छन् नि। अब भने चाहिँ गाउँमा नराम्रो गर्ने, कसैको छोरी बुहारीमाथि गिद्ने नजर लाउनेहरूको दिन चाहिँ गुम्बा दादा आएपछि गए। आउँदै हुनुहुन्छ नि, ठिकै छ त, तर सचेत चाहिँ रहनुपर्छ है। सरिता तिमी के भयो तिमीलाई? यो हालत तिम्रो कसरी भयो सरिता? सरिता, म तिम्रो यो हालत देख्न सक्दिनँ। सरिता, सरिता उठ न, सरिता, सरिता, सरिता उठ न। सरिता, म तिमीलाई धेरै माया गर्छु, तिमी गर्छ गर्दिनौ? म पनि धेरै माया गर्छु। त्यसो भए हामी ठुलो भएपछि बिहे गर्ने है? हस्, अहिले तिमी ठुलो भएपछि बिहे गर्ने भन्छौ, तर पछि ठुलो भएपछि तिमी कुरा त फेर्दैनौ नि। अँ, मेरो विश्वास गर। अनि ठुलो भएपछि मलाई छोडेर कतै त जाँदैनौ नि? त्यस्तो नसोच, म कहीँ जान्न, म जहिले तिम्रै साथमा हुन्छु। माया है बस्यो तिमीसँग ख्याल ख्यालैमा। सरिता, म तिमीलाई केही पनि हुन दिन्न। सरिता उठ न, सरिता, सरिता, सरिता उठ न। सरिता,
देवी नानी, हजुरले बच्चाहरूलाई ट्युसन पढाउनु पर्छ भनेर भन्नुभएको थियो र हामीले हजुरको कुरा मानेर बच्चाहरूलाई पठायौँ। अहिले हाम्रा बच्चाहरू कति जान्ने भएका छन्। सरले फोन गरेर स्कुलमा बोलाउनु भयो अनि सोध्दै हुनुहुन्थ्यो, आजकल तपाईँहरूको बच्चा एकदमै ध्यान दिएर पढ्छन्, ज्ञानी छन्, पढ भन्नै पर्दैन, आफै बुझेर पढ्छन्, त्यसै भन्दै हुनुहुन्थ्यो सरले। मेरो पनि छोरीले साह्रै राम्रो मार्क्स ल्याएछन्, तिमीसँग पढ्नाले मेरो छोरी साह्रै खुसी छिन्। देवी नानीले फोन गर्नुहुन्न भनेर सरसफाइ गर्न थाले। अहिले हाम्रो गाउँघर वरपर स्वच्छ अनि सफा हराभरा भएको छ। धाराको मुहान सफा गरेकोले दूषित पानी खानु परेको छैन, स्वास्थ्यलाई पनि हानी गरेको छैन, पानी पनि राम्रो आएको छ। फेरि आज यहाँ बोलाएकी छिन्, केही न केही त पक्कै छ। हेर्नुहोस्, मैले भनेको हजुरले सबै मान्दै आइरहनु भएको छ, म एकदमै खुसी छु। त्यही कारणले मलाई हौसला र प्रेरणा जागेर आएको छ। आज म हजुरहरूलाई के भन्न चाहन्छु भने, व्यक्ति व्यक्ति मिल्यो भने गाउँ बन्छ, गाउँ गाउँ मिल्यो भने समाज बन्छ, र समाज समाज मिल्यो भने देश बन्छ। त्यसैले देश परिवर्तन हुन हामी व्यक्ति व्यक्ति परिवर्तन हुन जरुरी छ। जस्तै हामी समाजमा बसिसके पछाडि छिमेकीहरू मिलेर बस्न आवश्यक छ, त्यसैले मैले एउटा समूह गठन गर्ने विचार गरेँ। त्यो समूहमा महिनावारी सानो रकम भए पनि उठाउँछौँ, त्यसरी उठाएको पैसा कसैलाई आवश्यक परेको खण्डमा हामी ब्याजमा दिन्छौँ। हामीलाई दुःख परेको बेला हाम्रै गाउँको पैसा त्यहाँबाट आएको ब्याजले हामीलाई नै काम लाग्छ। कुनै झमेला अन्त जानु पनि परेन, हाम्रो खाँचो पनि टर्ने भयो। अर्को कुरा, कमाउनु भन्दा ठुलो कुरो बचत गर्नु हो, र महिना महिनामा हामी सबैजनाले बचत गर्यो भने भेटघाट पनि हुन्छ, आत्मीयता पनि बढ्छ। त्यही भएर मैले कोष खडा गर्ने निर्णय पो गरेँ त। वाह देवी नानी, वाह, कति राम्रो विचार तिम्रो। यो महान विचार हाम्रो गाउँमा मात्रै होइन, सारा ठाउँमा फैलिनुपर्छ। तर हामीले भनेर मात्र भएन, यो काम चाहिँ चाँडै सुरुवात गरौँ। शुभ कार्यमा किन ढिला गर्नु, आजैबाट सुरु गरौँ। अध्यक्षमा त देवी नानी नै बस्नुपर्छ है। ल, महिनाको 200-200 रुपियाँ भनेको त ठिकै हुन्छ जस्तो लाग्यो। 200 रुपियाँ त सबैले दिन सकिहाल्छ नि, कसैलाई मर्का पर्दैन। हजुरहरूले पैसा साथमा बोकेर आउनु भएको छ भने आजबाटै बचत गर्न सुरु गरौँ न त। ल, आज यति नै पैसा जम्मा भयो, कसलाई खाँचो परेको छ लान सक्नुहुन्छ। मलाई खाँचो परेको छ देवी बाउजू। सबैजनाको मन्जुरमा उहाँलाई 2 रुपियाँको दरले ब्याजमा दिउँ। हजुरहरू सबैजना मन्जुर हुनुहुन्छ? धन्यवाद देवी बाउजू, हजुरले गर्दा मेरो खाँचो टर्ने भयो। ऋण खोज्न काँझौँ काँझौँ भइरहेको थियो, ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो देवी बाउजू। ल उसो भए म कागज बनाउँछु है त।
कुरा मैले मात्रै सुनेर हुँदैन, तेरो दाई भाउजूले पनि सुन्नुपर्छ। तेरो दाई भाउजूलाई बोला त। दाई भाउजू हजुर यता आउनुहोस् त। किन रामा? छोरा र बुहारीसँग एउटा सल्लाह गर्नु छ मैले। मेरो कुरा सुन। अहिले त्यो देवीले सबै गाउँका मान्छेहरू जम्मा गरेर उनीहरूको बच्चाहरूलाई मेरो घरमा ट्युसन पढ्नु पठाउनु पर्यो भनेर कुरा राखिछे, अनि सबै गाउँले त्यसकै घरमा ट्युसन पढ्नु पठाउँदैछन्। हुँदाहुँदै सबै गाउँलेलाई जम्मा गरेर समूह गठन गरेकी छे। सबै बाटोघाटो धारा कुवा सफा सुग्घर गरेर गाउँलेहरूको मन जित्न सफल भएकी छे। सबै गाउँलेहरूको अगाडि हामी चाहिँ एक्लो बनाएकी छे। त्यो देवी चाहिँ साक्षात देवी रे। हामीलाई सबैले नराम्रो सोचिरहेछन् दाई। हामी सबै गाउँलेहरूको नजरमा गलत साबित भएका छौँ, त्यही भएर दोषी हामी छौँ। देवी महान बनेकी छे सबै गाउँलेहरूको अगाडि। अब हामीले केही न केही नराम्रो गरेर देवीलाई फसाउनु पर्छ। त्यत्तिकै चुप लागेर बसेर हुँदैन दाई। आमा तपाईँले ठिक कुरा गर्नुभयो। म पनि गाउँतिर गएँ भने जताततै त्यही देवीको मात्रै कुरा सुन्छु। त्यसैले हामीलाई धेरै असर पर्छ। हाम्रो इज्जत मान प्रतिष्ठामा धक्क पर्छ, दाग लाग्छ। त्यसैले आमा केही न केही त गर्नै पर्छ। मैले त त्यो देवीलाई घरदेखि टाढा राखौँ नजिक नराखौँ भनेकै थिएँ नि। घरको नजिकै राखेपछि सबै कुरा देख्ने सुन्ने त भइहाल्छ नि। तिमी चिन्ता नगर बुहारी। यसलाई घरदेखि झन् टाढा राख्यो भने झन् मनमानी गर्छ कि यसले। यसलाई नजिकै राखेपछि यसले कसो गर्छ के गर्छ भनेर निगरानी राख्न पाइन्छ कि। यसलाई नजिकै राखेको पनि ठिक छ। यसलाई यो सबै गाउँभरिमा मुख देखाउने लायकको छुन्नुहुँदैन। यति गर्न सकिनँ भने त मेरो नाम पनि कालिका होइन कालिका। डाक्टर साहब सरताल कस्तो छ? टाउकोमा चोट लागेकोले रगत धेरै बगिरहेको छ, त्यसैले बिरामी बिहोसी हुनुहुन्छ। केस एकदमै सिरियस छ, तर चिन्ता नलिनुहोस्, हामीले कोसिस गरिरहेको छौँ। छोडेर आएपछि म एक्लै कहाँ भन्न सक्छु र? यी त हो नि मेरो जिन्दगी, तिमी बाहेक मेरो को छ र? अनि आमा चाहिँ? आमा हुनुहुन्छ त तपाईँको घरमा त? आमा त हुनुहुन्छ नि, तर तिमी नै नभएपछि नरमाइलो हुँदो रहेछ। त्यसैले प्लिज सीता जामिन गर। मैले हजुरलाई कतिचोटि भन्नु, पहिला त्यो घर जग्गा हाम्रो नाममा पास गर्नु अनि मात्रै जान्छु, नत्र म जाँदै जाँदिनँ। ठिक छ,
अझै पनि तिमी त्यही सम्पत्ति र जग्गाको बारेमा चित्त दुखाएर घर जाँदैनौ भने म अहिले नै गएर आमासँग कुरा गर्छु है त। किन खुसी हुने आमा? के को लागि खुसी हुने? के भएर तपाईँको बुहारीले घर छोडेर गए? अहिले ऊ छैन, घरै अन्धकार जस्तो लाग्छ। तपाईँको बुहारीले भन्दै थिए आमा पनि बुढी हुनुभयो, अब आमाको नाममा भएको सम्पत्ति हाम्रै नाममा गर्नुपर्छ भन्ने पनि होइन। तर पनि आमा बुढी हुँदै जानुभएको छ, बिरामी पर्दा तपाईँसँग इलाम छैन, इलाम नभएपछि पैसा पनि हुँदैन, आम्दानीको स्रोत कतैबाट नहुँदा जिनो तिनो दुई छाक त खाउँला। तर आमा एक्कासी बिरामी भयो भने कहाँबाट पैसा लिएर आउने, कसरी टार्ने? त्यही भएर मैले भनेको मान्नुहोस् आमा, आमाको नाममा भएको सम्पत्ति मेरो नाममा गऱ्यो भने आपद विपद पर्दा सानो टुक्रा बेचेर उपचार गर्न मिल्छ। अनि आमा, मलाई पनि उनले भनेको कुरा ठिकै लाग्यो, हजुर पनि बुढी हुँदै जानुभएको छ, छोराले नै त हो नि बुढेसकालमा आमा बुवालाई हेरविचार गर्ने भनेको। आखिर म छोरा नै हुँ, फेरि त्यो सम्पत्ति मेरो नाममा पास गरिसकेपछि मैले त्यो सम्पत्ति मास्ने जुवातास खेल्ने पनि होइन नि आमा। पहिला पो म बिरामी थिएँ त, अब त ठिक भइसकिहालेँ नि बाबु। हाडासालाको शरीर हो आमा, कहिले सन्चो हुन्छ कहिले बिरामी हुन्छ टुङ्गै हुँदैन। त्यसैले मैले भनेको मान्नुहोस् न, हजुरको नाममा भएको सम्पत्ति हाम्रो नाममा नामसरी गरिदिनुहोस्। अब जग्गा पास गर्न सरकारी कार्यालय जानुपर्छ, सरकारी काम कहिले जाला घाम भने जस्तै काम पनि ढिलासुस्ती हुन्छ। बिरामी मान्छे धेरै ओरदोर गर्न नि गाह्रो हुन्छ, त्यसैले बुझ्नुहोस् न आमा, हजुरको यही कुरा चित्त नबुझेर बुहारी घर छोडेर गएकी हो। आमा बुवाले सम्पत्ति दिने भनेकै छोरालाई नै हो, त्यसैले आमा सम्पत्ति मेरो नाममा पास गरिदिनुहोस्, बुहारी पनि खुसी भएर आउँछ। बुहारी पनि खुसी, तपाईँ पनि खुसी, मेरो नाममा सम्पत्ति भएपछि ब्याङ्कबाट लोन निकालौँला अनि व्यापार गरौँला। व्यापार राम्रो भयो भने त यस्तो घर जग्गा कति जोडिन्छ कति, त्यसैले बिन्ती आमा, बनेको घर नबिगारौँ। आफ्नो आमा बाउले आफ्नो सन्तानको कहिले को भलो चिताउँदैनन् बाबु। तेरो बुवा बिदाखेरि त सानै थिइस्, त्यसैले त्यो सम्पत्ति सबै मेरो नाममा भयो। बुवा आमाले कमाएको सम्पत्ति सबै आफ्नो सन्तानको हो, त्यसैले यो सम्पत्तिको केही पनि लोभ छैन बाबु मलाई। यदि यो सम्पत्ति तेरो नाममा पास गर्दाखेरि त खुसी हुन्छस् र बुहारी घर फर्केर आउँथ्यो भने म तेरो नाममा पास गरिदिन तयार छु छोरा। साँच्ची आमा, पास गरिदिनुहुन्छ? साँच्चै पास गरिदिन्छु, म त बुढी भएँ कति चाहिँ बाँच्छु र, आमालाई सन्तानको भन्दा ठुलो खुसी यो सम्पत्ति होइन। आमा बाउले सम्पत्ति कमाउने भनेको आफ्नो छोराछोरीको लागि हो, म त तँ र बुहारी सँगै भएको अनि खुसी भएको हेर्न चाहन्छु। तिमीहरू सँगै हौ, हाँसी खुसी जिन्दगी बिताऊ, त्यसैले म सबै सम्पत्ति तेरो नाममा पास गरिदिन्छु छोरा। नमस्कार हजुरहरू। नमस्कार। नयाँ निर्वाचित हुनुभएको वडा अध्यक्षज्यूले फोन गर्नुभएको थियो। हाम्रो गाउँमा महिलाहरूको लागि स्वावलम्बी सिलाइ बुनाइको तालिम र हस्तकलाको तालिम आएको छ अरे, यदि कसैलाई इच्छा चाहना र फुर्सद छ भने त्यहाँ सिकाउँछ, भाग लिन सक्नुहुन्छ। त्यसपछि कामहरू सिकिसके पछाडि आफ्नै पसल खोलेर आत्मनिर्भर बन्न सकिन्छ, जीविकोपार्जन गर्न सकिन्छ। जान इच्छा छ भने नाम टिपाउनु होला र अरू दिदीबहिनीहरूलाई पनि भन्नुहोस् है। ए ल, गजब नै पो हुने भएछ त, हामीले पनि हस्तकलाको तालिम सिकेर आफ्नै पसल खोलेपछि
नुन तेल किन्न, घर खर्च चलाउन भिरै गर्नु पर्दैन हो नि कान्छी। हामी आइमाईहरू भाँडा मान्ने, भात पकाउने मात्रै सोच्छौँ। अनि सानोतिनो कुरा, नुन चाहियो, मसला चाहियो, लाली चाहियो, पाउडर चाहियो भनेर पैसा माग्छौँ। अनि सिपमूलक तालिम सिकेपछि सानोतिनो घर खर्च त आफै चलाउन सकिहालिन्छ नि। त्यसैले म त खालि बस्नुभन्दा सिप सिक्न जाने हो। ल ल, मैले हजुरहरूलाई भने हजुरहरूले अरूहरूलाई भन्नु होला, यस्तो फिटको तालिम हतपत आउँदैन नि। फेरि उखानै छ नि, मौका आए पर्खँदैन, बगेको खोला फर्किँदैन। हामी महिलाहरूको लागि भाग्यकै कुरा हो नि। ल ल, खबरको लागि धेरै धेरै धन्यवाद। ढिला पनि भएको छ, हामी जान्छौँ। हरिबाबु। हजुर काका। कि देवी नानी त नाम मात्र कि देवी होइन रहेछ, तिमी त साक्षात देवी हुन्। यो समाजमा अहिलेसम्म कसैले गर्न नसकेको राम्रो काम ती नानीले गरेर देखाएकी छिन्। उदाहरणीय महिला नै बनिन् ती देवी त। कसैको आँखामा राख्दा नबिजाउने, सबैको मन जितिन् ती देवीले। तर त्यो आकाशले देवी जस्तो श्रीमतीलाई चिन्न सकेन। त्यो सासूले त्यो बुहारीलाई चिन्न सकिन्, आखिर त्यो सम्पूर्ण गाउँलेलाई एक बनाइसके। अहिले तिनीहरू एक्ला भएका छन्। उनीहरूले एक्लोपनको महसुस त गरे होलान्। नयाँ नयाँ बुहारी, गाँसमाथि गाँस, पछि गएर जगटाको सत्यानाश। हेर्दै जाउँ, नयाँ नयाँमा लपक्कै छन्, पछि गएर के हुन्छ। त्यो देवीलाई घरबाट निकालेछन्, पछि अवश्य तिनीहरूलाई पश्चाताप हुन्छ। खोइ छाडिदिनुहोस् काका, तिनीहरूको कुरै नगर्नुहोस्। अनि काका, श्रद्धा त घरमा छैन र त। त्यही त मैले पनि सुनेको, घरमा बसोस् पनि कसरी, आमा बुहारी छोरोसँग ठ्याक्कै मिल्दैन रे। गाउँमा सबै ठिक भए, तर त्यो गौरव र आकाशको घर परिवार चाहिँ ठिक भएनन् है। अब अर्का घरको कुरा हामीले के नै गर्न सक्छौँ र काका, कुरा सुन्ने बस्ने। सीता, तिम्रो आइडियाले काम बन्ला जस्तो छ। तिमीले जे जे सिकायो मैले त्यही त्यही भनेकोले आमाले जग्गा हाम्रो नाममा पास गर्ने निर्णय गर्नुभएको छ। तर मलाई त्यो बुढीको विश्वासै लाग्दैन। अहिले आएर हामीलाई जग्गा पास त गरिदिन्छ भने बरु तात्तातै जग्गा पास गरिहालौँ न है। अहिले त ढिलो भइसक्यो, माल पनि बन्द भइसक्यो होला। भोलि बिहानै आमालाई लगेर जग्गा पास गरौँ, अहिले चाहिँ जान्नु। छोरा बुहारीलाई कसरी सम्पत्ति फुत्काउँ भन्ने मात्रै छ। छोरी बल्ल बल्ल घर आएकी थिए, कता गई अतो पत्तो छैन। छोरा बुहारीलाई छोरीलाई खोज्न जाउँ भनेर सोधौँ भनेदेखि मलाई नै नराम्रो देख्छन्। मलाई त छोराछोरीको बराबर माया लाग्छ नि, तर माया लागेर के गर्नु। Thank you.
म गरेर आउने हस् ल आजलाई यति नै राम्रोसित घर जानु भोलि यही टाइममा आउनु है फेरि त्यहाँ बाटातिर खेल्ने चाहिँ होइन नि रात परिसक्यो छोरो ट्युसन गएको पनि आउँदैन के हो आज ए बुढी बुढी बाहिर आऊ त होइन छोरो यतिका बेरसम्म पनि आउँदैन देवीले साँझसम्म पढाउन थालेछन् कि क्या हो त्यही त रात पनि परिसक्यो छोरो बाटोमा कतै अलमल्यो कि जाम खोज्नलाई ल ल हुन्छ जाउँ हिँड ल ल जाउँ केटाकेटीले दुःख दिएकै गर्छ ल ल देवी नानी ए देवी नानी बाहिर आऊ त खै हाम्रो छोरा के भन्नुहुन्छ मैले त बच्चाहरूलाई सासमा परि पठाएँ त कहाँ आउनु नि नआएर त खोज्न आएको ला त्यसो भए कहाँ गयो होला त कहाँ गयो हामीलाई थाहा भएन हामीले तिम्रोमा पढ्न पठाइसकेपछि तिमीले जिम्मा लिनु परेन मलाई त पहिलेदेखि शङ्का लागिरहेको थियो यसले गाउँभरिका बच्चा फ्रीमा किन पढाई भनेर ए देवी अरू कुरा मलाई केही पनि थाहा छैन मेरो बच्चाको कि लास चाहियो कि सास चाहियो बुझिस यो यतिकै बोल्दिन के भन्नुभएको मेरो कुरा त सुन्न के को कुरा सुन्ने कहाँ गयो भन् फेरि मेरो कुरा चाहिँ सुन्दिन कहाँ गयो भन् भने कहाँ लैस्के तैँले के कहीँ लगेर बेचिस यसले किन भेला पारी भनेको त गर्न पो र त्यही त कहाँ गयो तेरो नियतै खराब छ भन् कहाँ गयो छिटो भन् भन्दै भन्दिनँ